मेहनती मानिसलाई रोजगार घरमै हुन्छ भन्ने उक्तिलाई सार्थक पार्दै मंगपुको लाब्दा शान्ति धुरा निवासी पालदेन तामाङ आरन अर्थात लोहर खानको काम गर्दै आइरहेको पाइएको छ। विशेष कामी जातिले हसिया फरुवा र अन्य हतियारहरू बनाउँदै आइरहेको देखिए पनि विगत तीन वर्षदेखि पालदेन तामाङले यस्ता काम गर्दै आइरहेको थाहा लागेको छ। तपाईँले यो जुन एउटा आरन चलाउने है काम गर्नुभएको छ यो कहिलेदेखि सुरु गर्नुभएको? मैले यो आरन चलाउने काम चाहिँ भयो तीन वर्ष भयो। विशेष मैले यो आरन चलाउने जातले त पाएको होइन र अब सिन्कुना प्लान्टेसनमा एउटा लेबर युनिट लेबर काम गरेर जीविका चलाइरहेको थिएँ र कति कुरोमा अब हतियारमा कति कुरोमा अब आवश्यक हुँदै गयो। परमानी माइलाले अलिकति सिकाएको थियो र उहाँ बितेपछि चाहिँ गाउँघरमा अब कमानको एरिया त्यही हो कमानसँग जोडिएर बसेको बस्तीहरू छ त्यहाँ कति खेती किसान गर्ने एउटा किसान दाजुभाइहरूलाई पनि हतियारको एकदमै असुविधा भयो र कमानमा सिन्कुना बगानमा अब धेरै नै मात्रामा हतियारहरू लाग्छ र त्यो हतियार बनाउने काम पनि अब कोही नभएको कारणले गर्दा मैले सिकिहालेँ र सिन्कुनालाई पनि अलिकति सहयोग पुऱ्याउँछु भन्ने हेतुले मैले त्यो काम गर्दै आएको हो। र तपाईँले अघि भन्नुहुँदै थियो कहाँबाट तपाईँले यस्तो काम सिक्नु भयो? मैले चाहिँ तल परमान माइला पेरुक बस्तीमा उहाँ आफ्नै जातले पाएको कामी हुनुहुन्थ्यो र मेरो एकदमै नजिकको साथी पनि उहाँले मलाई नै यस्तै कामहरू सिकाउँदै आएको थियो र उहाँ पछि बितेपछि चाहिँ अब एकदमै दुःख भएको कारणले गर्दा मैले यो काम अब लुकाएर राख्न सकिनँ सबैलाई असुविधा हुँदाखेरि चाहिँ सुविधा दिलाउँदै आएको। र मान्छेहरूले त है मानिसहरूले यस्तो कामहरू गर्दाखेरि अलिकति खिसी गरेर यस्तो गर्छ नि कि अब यो त अब उसले मतलब कामी जातिले मात्रै यस्तो हतियारहरू बनाउने कामहरू गर्छ भन्ने अब मान्छेहरूको एउटा सोचाइ छ नि। तपाईँलाई त्यस्तोहरू कसैले त्यस्तो है यो कामीहरूले गर्ने काम गरिस् तैँले भन्ने टाइपको त्यस्तो केही प्रश्नहरू गरेन तपाईँले? अहिलेसम्म चाहिँ मलाई त्यो प्रश्न त उठाएको छैन। खासै भन्नु हो भने मैले यो काम त सुरुवातमा गरेको त थिइनँ। गाउँघरमा असुविधा हुँदाखेरि मभन्दा ठुलो बडाहरूले गर्नु यो टेक्नोलोजी काम हो हातको सिप हो जसले पनि गर्नु सक्छ तिमीले सिकेको छौ गर्नु तिमीले गरेर सबैलाई अब टेको पुग्छ भने गर्नु भन्नुभयो र मैले यो काम गर्दै आएको गाउँघरलाई पनि सुविधा दिलाइरहेको छु। अब यसले यो कामहरू तपाईँ जुन कामहरू गर्नुहुन्छ नि यहाँनिर हतियारहरूमा यो सिक्कल अब मतलब यो फलामको कामहरू तपाईँ सबै गर्नुहुन्छ है? हजुर सबै गर्छु। र तपाईँले यहाँनिर जुन एउटा सिन्कुना बगानकै यो लाब्दे विभाग छ है यो लाब्दे विभाग त अब तपाईँको भएकोमा अहिले अरू यस्तो आरन खोल्ने है पहिला जुन थियो त्यो बाहेक अरू छैन छैन र प्रायः सबै यहीँ नै आउँछ है त्यस्तो जानेकै कुराहरू भयो र यो लाब्दे विभाग छोडेर तपाईँको बाहिरतिर अरू जग्गाहरूतिरबाट पनि आउँछ यसरी? यो आफ्नै डिभिजनको लागि लाब्दे सिन्कुना बगानको लागि केही गाउँघरलाई सहयोग पुऱ्याउनु भनेर मैले खासैमा खोलेको थिएँ तर अहिले सबै चारैपट्टिबाट आउनु हुँदैछ। सिटोङबाट पनि आउँछ यहाँ मङ्पू डिभिजन रेसेप डिभिजन मात्रै नभएर लाब्दे बस्ती यो स्कुल डाँडा यो उयो सेप्जे बस्ती लाब्दे बस्ती एरिया डल्लैबाटै नै आउँछ अझ पुगिन गर्नु। र यहाँनिर जुन तपाईँको यस्तो सामानहरू जुन यहाँनिर यो के भन्छ हावा उयो गर्ने यो हजुर ब्लो हजुर हजुर यो ब्लोअरहरू छ यस्तोहरू तपाईँले आफ्नै खर्चमा किन्नु भएको कि कसैले केही सहयोगहरू केही गरे? कसैले सहयोग गरेको छैन मेरो एउटा सहयोग पुऱ्याउँछु भन्ने हिसाबले म आफैले जोडेर आफैले किनेर गाउँघरलाई सहयोग पुऱ्याइरहेछु। र तपाईँले जस्तै है अहिले त अब भन्ने हो भने तपाईँले विभागलाई नै एउटा यो सिन्कुनाको विभागलाई नै तपाईँले एउटा सहयोग पुऱ्याइरहेको छ कि जस्तो कि बगानमा काम गर्नेहरूलाई चाहिने सिक्कल फरुवा काँटा है यो सम्पूर्ण कुरोहरू त यहाँनिर बनाउने अजाप्ने कामहरू भइरहेको छ र विभागीय पक्षबाट तपाईँलाई केही सहयोगहरू केही पाएको छैन अहिलेसम्म? अहिलेसम्म मैले विभागीय सहयोग चाहिँ पाएको छुइनँ विभागीय अधिकारी वर्गबाट केही सहयोग पाएको छुइनँ। प्रथम मलाई यो काम गर्नुभन्दा पहिला सुरुवातमा मलाई कोइलाको आवश्यक पर्छ। कोइलाको लागि यो सिन्कुना बगान अब डिभिजनबाट पनि मलाई कुहिएको सुहेको मरेको रुखहरू धरिदिएको छैन। मैले यो कोइला पनि किनेर आफ्नै पर्सनली पैसाले किनेर अब अर्जबुजुब गरेर सिन्कुना कति अब लेबरहरूको हायरहरू बनाउँदैछु मात्रै नभएर खेती किसान गर्ने एउटा पेरुक बस्तीदेखि लिएर अल बस्तीलाई पनि मैले सहयोग गर्दैछु।
यस्तो कामहरूले तपाईँले जुन अर्जाप्ने कामहरू फलामको कामहरू गर्नुहुन्छ यसले जुन आर्थिक एउटा पैसा कमाउने बाटो है कति के कति राम्रो नराम्रो कति के कसो हुन्छ मेरो यो खासैमा भन्नु हो भने त पैसा कमाउनु त अब कमिहाल्छ दुःख सुख गरेर अब आफ्नै खर्चले गर्दाखेरि सौमा अब 25% 25 रुपियाँको हातमा बस्छ प्रायः अरू सामान जोड्दा र कोइला किन्दा रेती किन्दा यो मिसिन लो चलाउँदा मिटर उड्छ त्यसको पैसा बुझाउनुपर्छ र मलाई अलिकति सहयोग पुग्छ त्यही सहयोगले मैले घरमा अलिकति बिमारी अवस्थालाई पनि मैले निकै ठेकिरहेको छु र यस्तो कामहरू त जस्तो कि विभागीय पक्ष होस् या त अहिले प्रशासन अब जुन जिटिएमा पनि कतिवटा है नेताहरू छ उनीहरूलाई पनि तपाईँहरूले अपिल गरेर मलाई यस्तो है म यस्तो कामहरू गर्छु तपाईँहरूले अलिकति सहयोग गरिदिनुहोस् भन्ने के तपाईँहरूले कुरा राख्नु भएको छ यस्तो मैले अहिलेसम्म त राखेको छुइनँ राख्ने विचार्दै थियो तर मेरो अब कति साथीहरू सहयोगी साथीहरू उहाँहरू पनि नभ्याएको कारणले गर्दा मैले जिटिएमा केही राखेको छुइनँ यो कुरा र तपाईँको विषयमा भन्नुपर्दा त अरू थुप्रै काम कुरो पनि तपाईँले गर्छ भन्ने हामीले सुनेको थियौँ जानेको थियौँ जस्तो कि के जाल बुन्ने पेरुङ्गा डोको के हो त्यस्तोहरू नि तपाईँ यो बाहेक चाहिँ अरू के गर्नुहुन्छ म कार्पेन्टर गर्छु कार्पेन्टर बनाएर घरहरू बनाउँछु प्यानलहरू बनाउँछु मात्रै नभएर गाउँघरमा अब खेती किसान गर्छ कमान बस्तीमा बस्ने मान्छेलाई आवश्यकै पर्छ डोकोहरू बुनिदिन्छु डोको अब फुर्लुङ डोको टोक्री इत्यादि बुनतुनको काम चाहिँ प्रायः सबै नै गर्छु मात्रै नभएर वालको कामहरूदेखि लिएर कार्पेन्टरी सिकर्मी डिकर्मी दुइटै काम गर्छु यो जाल बुन्ने पनि सुनेको छ नि जाल पनि तपाईँ बुन्नुहुन्छ हजुर म बुन्छु र तपाईँ जाल बुनेर बेच्नु पनि हुन्छ म बेच्नु त बेचेको छुइनँ यो मैले आफू सिकिहालेँ र यो परम्परा हराएर जान्छ भनेर मैले अब यो परम्परालाई त अघि बढाउनको लागि साथी मसिनो भाइहरूले पनि सिकोस् यो टेक्निकल विभागको काम हो हातले गर्ने काम हो सबैले सिक्यो भने हाम्रो मान्छे अलिकति जागरुक हुन्छ र देश आफ्नो गाउँलाई अलिकति टेको पुग्छ भन्ने हिसाबले त मैले यो प्रथा छोडेको छुइनँ र जस्तो कि यो जाल बुन्नेहरू यो जाल भयो पेरुङ्गो फुलुङहरू भयो यो त एकदमै हाम्रो पहिलेदेखिकै हामीलाई चाहिने चलाउने हाम्रो वस्तुहरू हो नि यस्तो जबकि यहाँनिर धेरै यो कृषि मेला के मेलाहरू पनि हुन्छ त्यस्तोतिर तपाईँ बेच्नुहरू प्रदर्शनीमा राख्नुहरू त्यस्तोतिर कहिले लानु भएको छैन मैले त्यो प्रदर्शनीतिर त लगेको छुइनँ यो स्पोर्ट्सहरू हुन्छ त्यति बेला एउटा प्रोग्रामहरू हुँदाखेरि चाहिँ मैले पोहोरको साल मैले माथि हाम्रो घर भन्ने ठाउँमा डोकोहरू एउटा डस्टबिनको रूपमा बाहिर झुन्डाएर राखिदिएँ जालहरू राखिदिएँ प्रदर्शनीमा देखाउँ देखाएँ बिक्री गर्ने काम चाहिँ गरिनँ र तपाईँले अन्तमा यो कामलाई तपाईँ यो काम लिएर तपाईँ कतिको खुसी हुनुहुन्छ यो काम गर्नुमा कति मजा लाग्छ तपाईँ म एकदमै मजा लाग्छ यो किनभने हाम्रो गाउँघरमा पुरानो प्रथाहरू मेटिँदै गयो र यो पुरानो प्रथालाई जागरुक एकदमै जीवित राख्नुको लागि नै मैले यो कोसिस गरेर भाइ मसिनो भाइ बहिनीहरूले पनि सिकोस् गरोस् बाहिरबाट मान्छेलाई लिएर गर्नु नपरोस् आफूलाई दुःख नहोस् भनेर नै मैले गाउँघरकोलाई पनि सहयोग गर्दै आएको म खुसी नै छु हुन्छ र यो जुन अब काम छ तपाईँको काम यो त कामी जातिले गर्ने कामहरू भन्छ है र तपाईँले त अब मजाले गर्नुहुँदो रहेछ है गर्नुभएको छ र यसमा तपाईँलाई कुनै लाज लाग्ने शरम लाग्ने कसले के भन्छ कि भन्ने त्यस्तोहरू केही छैन है एकदमै मलाई त्यो कसैले केही भन्छ लाज लाग्छ भन्ने कुरा आउँदैन कामले काम सिकिहाले गाउँघरको निम्तिमा सबैले सहयोग पाओस् मेरो दुःखबाट उनीहरू केही मुक्ति काम गरेर जितोस् भन्ने हिसाबले चाहिँ म गर्दै आएको र मलाई लाज शरम छैन म सबैलाई सहयोग गरेरै म यो काम अगाडि